Hello and Namaskar everyone. Welcome back to our channel for the best Muskan. But no baby. Muskan ka mukbang episode 3 ho na. So yo chai Muskan ko mukbang ko episode 3. Finally she's back guys. तपाईँलाई फेरि स्वागत छ तपाईँको खुद च्यानलमा. यसरी हराउनु नहराउनेलाई बल्ल तपाईँको साइडमा उभिनु पाएर अलिक खुसी लागेको छ मलाई पनि. सो भन् न अनि हामी आज यो खानु भइरहेको छौँ. आज चाहिँ हामी तिमी भन न बेबी, तिमी र म एउटै त हो. तिमीले भन्नु, मैले भन्नु, मैले भन्नु. सो आज चाहिँ हामी गर्न आँटिरहेको छौँ होल चिकन मुखबाङ, होइन यो पुरै चिकन खान्छौँ. अब मुस्कानले त मिठो गरेर खान्छ, मेरो चाहिँ भर छैन, तर पनि उयो गर्दिनँ होला. यो चाहिँ हो हाम्रो, के हो यो हाम्रो, के हो यो मुलाको अचार. थ्याङ्क यू. सो सुरु गरौँ है, यता राखिदिउँ. सो अब तपाईँको मुखबाङ च्यानलमा मलाई पनि स्वागत छ प्यारी. सो हाम्रो चाहिँ आज हामीले चाहिँ गर्न लागेको छौँ होल चिकन. चिकन सो लेट्स स्टार्ट. धेरै बोल्नु भन्दाखेरि मुखबाङमा खाएकै हो, अब खाएकै राम्रो. सो लेट्स स्टार्ट. तातो छ के? उडमा हुन्छ है. कतिजना खाएको चाहिँ मजा आउँछ नि, तर भजन खाएको चाहिँ मजा लाग्छ है. अनुस मलाई र यति धेरै माया दिनुभयो, कमेन्ट एकदम राम्रो राम्रो आएको थियो. लाइक मैले पढेको थिएँ सबैको, त्यसको लागि धेरै धेरै धन्यवाद. एकदम खुसी लाग्यो तपाईँहरूले यति धेरै माया गरिदिनु भयो मलाई, त्यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद. र त्यो युट्युबमा आउने बानीले पनि होला, त्यो नहुँदै अलिकति आफूलाई पनि कस्तो फल्न लाग्दो रहेछ. क्या जुसी यार, चुको देखिस कस्तो भइरहेको छ. चिकनको सबभन्दा मन पर्ने मासु मतलब फिला फिला. स्किन पनि मनपर्छ फ्राई गरेर. ए कुरौँ कुरौँ कति भएको थियो होल चिकन नगरेको त, नखाएको त.
युट्युबमा त फर्स्ट टाइम होला हाम्रो सायद युट्युबमा त हाम्रो फर्स्ट टाइम खानु चाहिँ खाएको छ अति जुसी या सोधेर गर्नुपर्ने है खुसीमा परिवार कस्तो हुन्छ होला किनभने ए हजुर नि है त्यस्तो मिलिरहेको तपाईँले हड्डीदेखि एक नमिया त होइन मलाई फेरि चिकन हुन्थ्यो अरे तर खुसी छ हामी पनि खुसी छौँ होइन एकदम जुसी र आत्तेले चाहिँ यता नहेरिदिनु यस्तो मिठो गरेर खाएर भयो परिवारलाई खाएको जस्तो त्यो मजा नलाग्ने त्यो हुन्छ नि त्यो रेस्पोन्सिबिलिटी छ नि त अहिले अब मेन मुख बङ्गारमा हो त्यही भएर दिन आँटेको थिएँ मैले मनलाई जाउँ न त्यही दिन आँटेको थियो ऊ त्यसले दियो क्या हामी भनेको चाहिँ अब समाजसेवा गर्दै खान्छौँ फेरि पेट दुख्यो भने आँटै त्यस्तो खालको सस हाल्दैन के भनेको असिस्टेन्ट भएर अचार सक्यो भन्दैछ फेरि बनाएर ल्याऊ न मेरो भाइ यो बिना त मिठै हुँदैन हाम्रो असिस्टेन्टले चाहिँ यो अचार बनाउनु भएको फुड टिमुरको पढे मान्छेलाई हाल्दैन यसमा सो मेरो चाहिँ सक्यो है आइमिन पखेटा पखेटा खानु पनि एउटा ट्यालेन्ट हो क्या जुन त्यो ट्यालेन्ट तिमीमा छ ममा छैन
खप्नु पनि ट्यालेन्ट हो. सो यसलाई चाहिँ म के गर्छु भने यस्तो गर्छु र यस्तो गर्छु र यो माथिबाट यसरी हाल्छु र म पनि यस्तो गर्छु या पनि यसो गर्छु अनि यसरी खाँदै जान्छु युजमा चाहिँ मेरो चाहिँ यता असिस्टेन्टहरूले हेल्प गर्दै हुन्छ किनभने अब म सक्दिनँ नि त सबै खानु त्यही भएर योभन्दा मिठो त केही पनि छैन. तर आफ्नो मान्छे दुखी हुँदा त कस्तो खल्लो खल्लो लाग्ने क्या आफूलाई नि जति भन्ने भिडियो बनाउने तिम्रो दुःखमा तिमी भन्दा बढी तैँले त दिनु पाउँदैन किन पाउँदैन विचार यस्तो चाहिँ नभन्नु होला किनभने हाम्रो चाहिँ साइडमा असिस्टेन्टहरू हेरिरहनु भएको छ कि त्यो भन्दा दुईजना कहाँ आवाज हाई गरिदिउँ नमस्ते भनिदिउँ यस्तो किनभने अब आफै एक्लै खाएको देखेर आफूले माया गर्ने भाइ दिदी बहिनीलाई नदिन अलिकति अप्ठ्यारो हुँदैन होइन चिकन चाहिँ खाएको थिएन भन्नु योभन्दा अगाडि त थुप्रै खाएको होइन आजको कुरा गरेको हो हामीले त अझ खाजा आदितले बनाएको मात्रै खान्छ है मम्मीले हेर्दै हुन्छ आदिलाई मिठो भन्छ आदि त यहाँ बसेर मिठो खाना बनाउनु भइसक्यो मेरो सङ्गतले जे होस् फल ल्याउँदैछ कि तपाईँ म त्यो इफेक्ट देखिरहेको छु चुस्छ तिमी बच्चा खाइदिए ल नआउ प्लिज ल मैले थाहा छ हो किन मिठो मेरो बुढीलाई चाहिँ पहिला टिमुर मन पर्दैन थियो अनि आदित्यले बनाउनु थालेपछि यो टिमुर मन पराउनु थाल्यो पर्दैन भने यहाँ ल्याएर त्यो उयोवाला हेरेको छ इन्डियनले एउटा मिम छ नि घरमा पाहुना आउँछ नि यसका क्या जरुरत भन्छ अनि भित्र लगेर जान्छ नि त्यसको गर्दा क्या मजाले खान्छ है तेरो भाउजूले है नि एउटा कला रहेछ क्या कसम भनेको सबैले यसरी खानु सक्दैन यार पानी त मै जति बनाएर नाटक गरेर खायो भने त्यसरी खानु सक्दिनँ धेरै थोरै खाने भन्दा नि त्यो खाने स्टाइल क्या पापाहरू चाहिँ खानुहुन्छ
पापाले नि दम दम खान्छ नि त है खुसी लाग्यो सुनेर अनि मलाई पनि खान्छ ससुर बासँग कम्फे गाटा पानी बोई खाए कि क्या भन्छ पानी भुइँ बनाउनु न भन्छ पानी क्या मिठो छ तपाईँ हो तिन तलमा राख्दिनँ किन हातले नै राख्छ मैले के गरेँ त आफू राम्रोसँग नखान्दैछ म खाना खाएँ यति मान्छेहरू चाहिँ प्रतिभा कुसुरा त पनि मुस्कुराउँदै खायो अन्त तर मै खानै सक्दैन म भात पनि यति खाने हो भात चाहिँ खाने रहेछ बेबी तँभन्दा थोरै भनेको ल होइन मेरो जिउले दिँदैन क्या भनेको होइन म अब के बल गरेर यति खान मेरो जिउले पच्छ यसलाई भात पच्दैन है भाउजू मलाई चाहिँ फेरि बिएससिएल पस्दैन है जिउले पचायो त म त मतवालीको जात खानु पर्यो हामी चाहिँ के तपाईँ राइनीको बुहारी खानु पर्ने हो त यार म चाहिँ के तेरो एज पुगेको छैन चुप लगाएर बस्थे त्यो साथीहरू अबदेखि मिसले मलाई मुखबाङमा नल्याउनु हुने रे त्यही भएर म मेरो यति हो भयो भयो त्यही सम्झिँदै मजाले खान्छु म चप चप गरेर खाँदा नि किन चप चप गरेर खाएको भन्नु यसो गरेर खानु कस्तो गरेर भाउजू धेरै पछि मुखबाङ गर्दा धेरै पछि मुखबाङ गर्नु एकदम खुसी लागेको छ जुन त्यो मलाई त्यो पोजिटिभ पोजिटिभ कमेन्टहरू एकदम आएको धेरै एकदम खुसी छ अब चाहिँ के लाग्छ भने नराम्रो कमेन्ट नहेरौँ अबदेखि चाहिँ गर्ने पनि हुन्छ हामी अबदेखि चाहिँ कमेन्टमा रियाक्ट नगर्ने सोचेका छौँ अहिले हेर्नु त हेर्ने नराम्रो कमेन्ट लाइक रियाक्टै नगर्ने उसलाई नराम्रो कमेन्टले हामी दबिँदाखेरि चाहिँ उनीहरू जितेको जस्तो हुन्छ क्या सोध्यो चाहिँ म हदी हो मेरो मासु पनि छ त यहाँ मासु त गुड मासु चाहिँ यहाँ छ तपाईँहरूले फेरि छा जितेको सक्यो यार बिहाइन्ड द सिनको मुखबाङ्गरहरू खाना बिहाइन्ड द सिनको मुखबाङ्गरहरू खाना छोरी खाना मासु खा त हाम्रो छोरी र भाइ चाहिँ बिहाइन्ड द सिनमा यसरी मुखबाङ्गर रहनु भएछ खाएर देखाएको थिएँ हो गुड फेरि खाएर दिए छोरीले त छुर्पी चपाएको जस्तै गर्दैछ त त्यता हो दुईजनाले एकैचोटि चेयर्स गरेर दुवैजनाले एकचोटि चेयर्स गरेर खाने चेयर्स छोरी हाम्रो एउटा भनेछ हाम्रो मम्मीहरूले भन्थ्यो त पहिला म सामान खानेकुराहरू दिँदा थिएँ नि त अनि मम्मीहरूले चाहिँ इक्जाम्पल बाँडेर खाएको खिर खाएको नबाँडे खाएको गु खाएको भन्नुहुन्थ्यो थाहा छैन सुनिसकेको छैन कसैले खाएको गु हुन्छ बाँडेर खाएको खिर हुन्छ एक्लै खाएको गु भन्छ हाम्रो चाहिँ फेरि के अरे बाँडेर खाएको खिर खाएको एक्लै खाएको गु खाएको के भन्यो अहिले भर्मले भन्यो
यस्तो नगर न यार, यो चिकनको पनि त थियो होला आफ्नो सपना हो, किनभने म एडमिट गर्छु आई एम पापी म सकिनँ यति बेबी के गरौँ बिस्तारै वाला चाहिँ एकदम नसालु लुक्स भन्छ टोक्यो भने सेक्सी पाराले गर्दै तयार कल्लो कल्लो भयो अचार दामी बनाउँछु क्या यसो म चाहिँ यति नानीहरूलाई दिन्छु नानीहरू पनि छ होइन भित्र छ बसिरहेछ हान्छु जगाएर मात्रै दिएर पनि त भएन म पनि पुग्यो म चाहिँ यो चाहिँ मेरो असिस्टेन्ट मिस्टर आदित्य हस्तान्तरण गर्न चाहन्छु तपाईँ खुसी खुसी लिनुहुन्छ नि छोरी र चाहिँदैन हाम्रो चाहिँ हड्डी बाँकी भएको छ यो चाहिँ मेरो हड्डी यो चाहिँ मुस्कालको हड्डी कस्तो लाग्यो तिमीलाई ओभरअल दामी सो यति नै थ्याङ्क यू फर वाचिङ अनि यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद त्यसको लागि सधैँ आभारी हुनेछु म र प्रतिभा तपाईँहरूको यति धेरै माया र साथ सपोर्ट पायौँ है अनि त्यही हो तिमीलाई पनि वेलकम ब्याक किनभने ऊ बिना भिडियो अब युट्युबै होइन मेन अब लाइक सँगै अब हामीले ग्रो गरेको हो दुईजनाले एकअर्काको हात समाउँदै अगाडि बढेर यहाँ ठुलो हामी दुईजना त्यस्तो भयङ्कर ठुलो भनेको त होइन तर जहाँ पनि छौँ एकअर्काको साथले गरेको छौँ नि त त्यही हिसाबले तिमी नहुँदा साह्रो खल्लो लाग्थ्यो थ्याङ्क गड उसले चाहिँ के भन्छ सोचेको रहेछ है न्यु इयरदेखि चाहिँ म सुरु गर्छु क्या न्यु इयरदेखि चाहिँ न्यु मी अबदेखि चाहिँ हामी भनेको एकदम स्ट्रङ अनि हामी भनेको एकदम बलियो होइन नरुने हो कि नै अब त म कहिले न्यु इयरदेखि चाहिँ अब हामी चेन्ज भएको छौँ न्यु इयर न्यु अस न्यु प्रतिभा मुस्कान्स बोन होइन त्यही भन्दै आजको लागि थ्याङ्क यू फर वाचिङ ह्याप्पी न्यु इयर ढिलाइ भए पनि ह्याप्पी न्यु इयर ह्याप्पी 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 Happy New Year. Happy New Year. Mana lagi?